हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ, अहिले देशमा दुई खाले राजनीतिक शक्ति छन्। त्यो कम्युनिस्ट एकता भनेर गीत गाउने, कोही कोही के गरेर गीत गाउने, कोही के भन्ने, यो बेकारको तमासा हो। अनि कम्युनिस्ट सरकार ढालेर कम्युनिस्ट पार्टी फोडेर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी ढाल्नका लागि बाहिर जाने, भोट नहाल्ने, दक्षिणपन्थी सरकार बनाउनका लागि पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थी सरकार बनाउने, यस्ता पनि कम्युनिस्ट। अनि जनताका बिचमा जाउँ, देशलाई अगाडि बढाउने, ताजा जनादेश ल्याउँ। पुरानो जनादेशले काम गरेन, पुरानो माओवादी र हामी मिलेर चुनाव लडेका थियौँ, त्यो जनादेशले काम गरेन, अब संसद चल्न सक्ने स्थितिमा रहेन, माओवादी अलग भयो। त्यस स्थितिमा माओवादी र एमाले प्राप्त गरेको बहुमत त्यो अब कायम रहेन, त्यसर्थ ताजा जनादेशमा जानु पर्यो। हिजोको स्थिति कायम रहेन, ताजा जनादेशमा जानु पर्यो। जुन एमालेको हिजो हैसियत थियो र जसरी अगाडि जाने प्रतिबद्धता भनेको थियो, त्यो कुरा कतिपय कारणले कायम रहन सकेन, यसर्थ ताजा जनादेशमा जानु पर्यो भन्ने कुरालाई प्रतिगामी भन्दै केही स्वार्थी तत्त्वहरू कम्युनिस्ट आन्दोलन ढाल्न, कमजोर पार्न, विभाजित गर्न र सिद्ध्याउन लागे। उनीहरू पतित भए, हामीले देखेका छैनौँ पतन कसरी हुन्छ। यो पनि पतन होइन भने केलाई पतन भन्छौँ हामी? यो पनि कम्युनिस्टबाट यिनीहरू सिद्धिएका होइनन् भने कम्युनिस्ट केलाई भन्छौँ त हामी? कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई बोक्ने, प्रतिक्रियावादीको सरकार बनाउने, अनि तिनका तलुवा चटुवा भएर तिनका पछि पछि कुदेर यत्रा यत्रा लोप पापका दुनाहरू बोकेर त्यो पापका दुनाहरू थाप्दै हिँडेका छन् क्या? मलाई पनि अलिकति प्रसाद भनेर यी त्यस्ता प्रसाद खाएर हिँडेकाहरूलाई पनि हामीले कम्युनिस्ट भनेर छान्छौँ, त्यो गलत हो।